भुवा आउने रहन्छ, कलर जाँदैन, भुवा आउँदैन, त्यसपछि डिस्कलर सरी यो सब भयो भने रिटर्न हुन्छ, रिपेयर हाम्रो एक वर्षसम्म हुन्छ, एक वर्षसम्म 100% कटन हो, स्वेट रेजिस्टेन्ट, एकदमै स्वेट रेपेलेन्ट फेब्रिक छ है हजुर, यो पनि विन्ड एन्ड वाटर प्रुफ है, फेरि यो पनि विन्ड एन्ड वाटर थ्री लेयर फेब्रिक हो, यस्तो भयो, यो तपाईँको एकदमै राम्रो छ, प्रायर फोकस भयो जिम नगर्दा पनि यसो अरू बेला चाहिँ 8 कलर अप्सन छ लगभग, यो चाहिँ अलिकति टेन टेन है हेर्ने टी सर्ट पनि भन्छ, अब यो चाहिँ बटन हुने भयो, 3 बटन छ यसमा चाहिँ, ज्याकेट स्टाइलमा छ, ब्ल्याकमा ब्ल्याक भयो, अर्को यहाँ तपाईँको 100% कटनमा घर बस्दा लाउन यसो नर्मल यताउतिको लागि चाहिँ तपाईँको शीतल हुन्छ यो फेब्रिक। सो हेलो वाट्सएप गाइज एन्ड वेलकम ब्याक टु द एट एन्ड द प्राइस अन भिडियो। धेरैजनाले चाहिँ दाइ नेपालको ब्रान्ड नेपाली ब्रान्ड लिएर आउनु पऱ्यो आफ्नो झल्काउने भन्नुभएको थियो, त्यही भएर चाहिँ आज म आइसकेको छु नक्सालमा रहेको एड्याप्ट नेपाल जुन चाहिँ नेपाली ब्रान्ड हो, नेपालमै म्यानुफ्याक्चर गरेर चाहिँ युनिसेक्स सामानहरू बेच्ने गरिरहेको छ, मेल र फिमेल दुवैलाई हुने। हामीसँग चाहिँ यहाँनिर अहिले हेर्नु पर्दाखेरि विन्ड चिटरहरू छ विभिन्न भेराइटिजमा, पोलो टी सर्टहरू छ, फुल स्लिपमा केही भेराइटिजहरू छ, बम्बर ज्याकेटहरूदेखि लिएर ट्याङ्कहरूदेखि लिएर समरको आइटम जति पनि मेल र फिमेललाई चाहिन्छ युनिसेक्समा बबाल कलेक्सन छ। सो कस्तो प्राइसिङ रहनेवाला छ, क्वालिटी कस्तो छ, धेरैजनाले रहन्छ नेपाली क्वालिटी भएपछि त्यति राम्रो हुँदैन कि बा भन्ने कुरा, सम्पूर्ण कुरा आज सबै डाउट क्लियर हुनेवाला छ, प्राइसिङ कति रहनेवाला छ त्यो पनि बुझ्छौँ। फेरि मैले यहाँको भाइसँग दाइसँग कुराकानी गर्दा के भन्नुभएको थियो भने किल्लर प्राइस रहनेवाला छ, सो भिडियोमा अब सबै कुरा जानु, सो विदाउट अ फर्दर डु लेट स्टार्ट। त्यसै गरी भिडियोमा थप अगाडि बढ्नु अगाडि चाहिँ तपाईँहरूसँग एउटा सानो जानकारी सेयर गर्न चाहे, यदि तपाईँहरूको पनि कपडाको, जुत्ताको, घडीको, ब्यागको, ल्यापटपहरूको, इलेक्ट्रोनिक आइटम्सको, हेलमेटको पसल छ भने चाहिँ तपाईँले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँ दिएको वाट्सएप नम्बर वा जिमेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सर्त एउटा मात्रै के छ भने हाम्रो भ्युवर्सको लागि चाहिँ त्यो डिल चाहिँ बेस्ट हुनुपर्छ त्यति है त। हेलो नमस्ते, वेलकम टु द ब्लग। नमस्ते एभ्रीवन, हेलो, थ्याङ्क यू भेरी मच। आज हामी कहाँ छौँ अलिकति भनिदिनुहोस् न। हामी चाहिँ आज नेपाली ब्रान्ड मेड इन नेपाल अड्याप नेपाल क्लोदिङ ब्रान्डमा छौँ, यो चाहिँ नक्सालमा लोकेटेड छ, भगवतीपाल नजिकै छ, अपोजिट मल्पिसिटी स्कुल। सो हामी चाहिँ आज उहाँको ब्लगमा चाहिँ वी गन टेल लट अफ स्टफ्स अबाउट हाम्रो चाहिँ यो प्रोडक्ट्सहरू भनौँ न, सबै युनिसेक्स हो, अलिकति बढी चाहिँ मेनलाई फोकस भए पनि युनिसेक्स नै छ। कहाँबाट स्टार्ट गरिदिने, पोलो टी सर्टहरूबाटै गरिदिने, पोलो टी सर्टबाटै गरौँ, निकालिदिनु है। पोलो टी सर्ट चाहिँ हाम्रो सिन्स 3 नै भनौँ न बेस्ट सेलिङ नै हो, बेस्ट सेलिङ सबै तपाईँको चाहिँ 100% तपाईँको नेपालमा बनेको यो फेब्रिकहरूदेखि लिएर सबै कलरहरू जाने भुवा आउने रहन्छ, कलर जाँदैन, भुवा आउँदैन, त्यसपछि डिस्कलर सरी कलर जाँदैन, भुवा आउँदैन, तन्किँदैन, खुम्चिँदैन, केही पनि हुँदैन, भयो भने एक्सचेन्ज हुने चान्स रहन्छ, भयो भने एक्सचेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ, हाम्रो वास केयर लेभल अनुसार उहाँहरूले वास गर्नु पर्यो। यदि एक्सचेन्ज गर्नुपर्ने केसमा चाहिँ युज गर्नु भएको छैन, अरू नै केही सर्टेन ड्यामेज स्यामेज भयो भने चाहिँ एक्सचेन्ज गरिदिनु एक हप्ताभित्र। सो कति पर्सेन्टको कलर अप्सनहरू के छ तपाईँलाई? यसको कलर अप्सन 6 छ, नेभी ब्लू, नेभी ब्लू, डार्क ग्रे, लाइट ग्रे, मरुन, अनि एक्वा मरिन कलर भयो, अनि त्यसपछि व्हाइट कलर, व्हाइट कलर चाहिँ यो भयो, व्हाइट कलर पनि निकाल्दाखेरि एकचोटि हेरिदिउँ त, दामी रहेछ है तपाईँको यो डिजाइन के। सो यो मैले पनि लगाइरहेको छु है, यो व्हाइट कलरको भयो, यिनीहरू पनि राम्रो छ, पछि गरी यो तन्किने कलर पनि हुँदैन, केही पनि हुँदैन, केही पनि एक्सचेन्ज भयो भने एक्सचेन्ज भयो भने एक्सचेन्ज केही पनि। कतिमा आउने भयो त साइजहरू के छ? यो चाहिँ प्राइस 1400 इच हो, 1400 इच हो, साइज मिडियम, लार्ज, एक्सएल, डबल एक्सएल, 90 केजीसम्मको मान्छेलाई चाहिँ फिट हुन्छ, यो फिट हुन्छ, यो मेड फ्रम चाहिँ 70% कटन 30% पोलिस्टर हो, यो चाहिँ स्ट्यान्डर्ड पोलो टी सर्टमा हुने ब्लेन्ड हो यो फेब्रिकको चाहिँ। हाम्रो यति धेरै फेब्रिक्स भएको मान्छेसँग पहिलोचोटि भेटिन्छ ल, कडा कडा। अब हामी अर्को हेर्छौँ, सो यो चाहिँ पोलो टी सर्ट दुईवटा डिजाइन भयो, एउटा चाहिँ लाइनिङ व्हाइट लाइनिङ वाला, अर्को चाहिँ प्लेन भयो, यो चाहिँ लाइनिङ र नन लाइनिङ। कति पर्छ लाइनिङ र नन? सेम प्राइस 1400 इच नै हो, सेम प्राइस हो। अनि त्यसपछि हामी जाउँ अब स्वेट सर्ट, फुल स्वेट सर्ट, फुल स्लिपमा, ओके, यो चाहिँ तपाईँको समरको लागि है, छाम्नु त एकदम पातलो, 100% कटन हो, स्वेट रेजिस्टेन्ट, एकदमै स्वेट रेपेलेन्ट फेब्रिक छ, त्यसपछि यो तपाईँको भयो भने पनि एकैछिनमा सुक्छ है, वास्केयरहरू सबै छ, रिङ्कल फ्री हो, तपाईँको एउटा कलर यो भयो स्काई ब्लू र व्हाइटमा ब्लिन्ड, दुइटा कलर मिक्स छ, यो चाहिँ ब्लू र ग्रे भयो, अर्को हामीसँग चाहिँ तपाईँको सो मरुन र ब्ल्याक छ एउटा है, अर्को चाहिँ पिङ्क र व्हाइट, पिङ्क र व्हाइट, अनि त्यसपछि ब्लू र ग्रे, ब्लू र ग्रे, अनि त्यसपछि स्काई ब्लू र व्हाइट। सो साइज कति कति छ? साइज मिडियम, लार्ज, एक्सएल, डबल एक्सएल, यो चाहिँ 100 केजीसम्मको मान्छेलाई, 100 केजीसम्मको मान्छेलाई हजुर। प्राइसको कुरा भएन नि, प्राइस चाहिँ यसको 1250 इच मात्रै, 1250 छ। सो आजको हाम्रो असम नेपाली ज्ञानको भिडियो हेरेर कोही अर्डर गर्नुहुन्छ, यहाँ आउनुहुन्छ भने के छ विशेष? अस्ति हाम्रो कुराकानी भएन सर, 10% अफ गरौँ न, 10% अफ फर अ मन्थ, फर अ मन्थ 10% अफ गरौँ, अनि त्यसपछि लेट्स मुभ अन टु अनदर। यो पोलो टी सर्ट्सहरू नै भयो, त्यो फुल स्लिभ
फुल स्लिभ नै भयो त्यो सबैमा 10% अफ हुन्छ कुनैमा अफर चलिरहेछ एक्स्ट्रा अफर कुनैमा दिइरहेछ भने त्यसमा चाहिँ भएन 20% त्यो हुनसक्छ अब जस्तै पोलो टी सर्ट चाहिँ दुइटा किन्दाखेरि एउटाको 1400 दुइटा किन्दा 2500 हो अब त्यसमा त 10% अफ हुने भएन एउटा किन्दै 10% अफ चाहिँ दिन सकियो है त्यो भयो अब यो हेर्दिने यिनीहरू यो बम्बर ज्याकेट भयो यो चाहिँ ब्लु कलर ब्ल्याक कलर यो चाहिँ यो चाहिँ बम्बर ज्याकेट भयो यो पनि 100% विन्ड एन्ड वाटर रेजिस्टेन्ट है बम्बर ज्याकेट कहीँ पनि विन्ड एन्ड वाटर रेजिस्टेन्ट पाइँदैन बाहिर हिरो पनि बन्नु छ प्लस तपाईँलाई अलि स्टाइलिस देखेर पानी सानी परेको बेला नि हिँड्नु छ रेनकोट बोक्नु परेन होइन पासपोर्ट लगाउनलाई सो यस्तो भयो भित्रपट्टि पकेट छ भित्र मजाको चेरी पनि छ तपाईँको चेरी पनि तपाईँ यो ब्रिदेबल फेब्रिक हो अरू जस्तो त्यो पसिना आउने टाँसिने त्यस्तो छैन ब्रिदेबल फेब्रिक हो यसलाई चाहिँ हामी पाइलट पकेट पासपोर्ट पकेट भन्छौँ यहाँ पासपोर्ट अट्ने साइज छ पेन अट्छ यहाँनिर यो चाहिँ खास पाइलट ज्याकेट हो कि बम्बर ज्याकेटको चाहिँ खास इनिसियल सुरुवात भएको पाइलटहरूले लगाउने टाइपको डिजाइन भएर हामीले यसलाई पाइलट ज्याकेट पनि भन्छ जेट फाइटर वुड अनि यस्तो ज्याकेट भयो अनि त्यो भयो कलर हुन्थ्यो यसमा चाहिँ कलर छैन यस्तो भयो प्लस यो चाहिँ हाम्रो एम्ब्रोइडरी छ यहाँनिर अलिक डिफ्रेन्ट तरिकाले कलर अप्सन एउटा यो ब्लु नै भइहाल्यो अर्को यो कलर भयो युनिक कलर छ यिनीहरू र एकदम पपुलर कलर पनि हो जिपर तपाईँको वाइकेके जिपर ओरिजिनल ओरिजिनल वाइकेके जिपर हो त्यो भयो अब लेट्स मुभ ब्याक टु ट्रकर ज्याकेट हाम्रो हामीले चाहिँ मनसुन ट्रकर भन्छौँ यो चाहिँ थ्री लेयर्ड ट्रकर भन्नु कारण चाहिँ के हो के हो यो चाहिँ खास यस्तो यो बक्स पकेट डिजाइनहरूलाई चाहिँ ट्रकर भन्छ कि यो चाहिँ इन्टरनेसनलले त्यस्तो भइरहेको हुन्छ मेनली चाहिँ तपाईँको स्वेटको त्यो बन्ने हुन्छ तर हामीले चाहिँ यो चाहिँ स्वेटको ज्याकेटको डिजाइनमा चाहिँ यो चाहिँ तपाईँको विन्ड एन्ड वाटर रेजिस्टेन्ट थ्री लेयर फेब्रिक भन्छ यसलाई तपाईँको यो बाहिरको कपडा नै थ्री लेयर हुन्छ भित्र प्लस स्वेट पनि हुन्छ ब्रिदेबलको लागि हामीले जाली हालेको छौँ है यो जालीले चाहिँ एकदम ब्रिदेबल बनाउँछ कि ओके यस्तो हुन्छ यो चाहिँ प्लस यसमा चाहिँ फिनिसिङ पनि राम्रै छ हजुर राम्रै छ यो चाहिँ चारवटा पकेट छ यसमा चाहिँ तपाईँको सबै बटनवाला पकेटहरू हो प्लस तपाईँको यसमा हातमै भेल्क्रो कफ पनि छ कि यो चाहिँ यदि केही गरी लुज टाइट पहिला चाहिँ थिएन अहिले छ प्लस तपाईँको कम्बरमा पनि यदि ठुलो भयो भने यो तन्काउने छ है है यो सबै कुराहरू छ सो के के छ यसमा कलर अप्सन हामीसँग यसमा कलर अप्सन एउटा ब्लू भयो एउटा ब्लू भयो अनि यो चाहिँ लिमिटेड मात्रै छ स्टकमा अर्को एउटा ग्रिन छ यो है त्यसपछि कफी कलरमा छ यो पनि एकदमै धेरै सेल हुने कलर हो कफी युनिक छ नि त कफी कलर अनि अर्को एउटा डार्क ब्लू छ है डार्क ब्लू कलरमा पनि छ यस्तो साइडमा पनि पकेट छ है यसमा फेरि यो सबैजना साइडमा पनि पकेट हजुर यो पनि विन्ड एन्ड वाटर प्रुफ है फेरि यो पनि विन्ड एन्ड वाटर थ्री लेयर फेब्रिक हो यो अर्को ब्ल्याकमा छ ब्ल्याकमा यस्तो छ कडा छ त डिजाइन त सो कतिमा आउँछ यिनीहरू 2500 ओन्ली 2500 त्यसमा 10% अफ त्यसमा 10% अफ मिडियम लार्ज एक्सेल ओके ल मिडियम लार्ज एक्सेल साइज चाहिँ बम्बरको बारेमा भन्दिनुस् आरएम नेपालले कहाँसम्म डेलिभर गर्छ हाम्रो चाहिँ डेलिभरी अल ओभर नेपाल डेलिभरी चार्ज चाहिँ हामीले एक्स्ट्रा चार्ज गर्छौँ 100 रुपिस अल इनसाइड काठमाडौँ भ्याली 200 रुपिस चाहिँ आउटसाइड भ्याली होम डेलिभरीको लागि होम डेलिभरी गर्न चाहनु हुँदैन भने 150 रुपिस भयो है आउटसाइड भ्याली यो बम्बर ज्याकेट प्लस यो ट्रकर ज्याकेट इन्डियन वाटर रेजिस्टेन्ट नै भयो है यो अब यसपछि अब हामी जाउँ लेट्स मुभ टु यो कङ्गारो कङ्गारो मनसुन फुल ओभर भनेर भन्छौँ यसलाई पानी पनि छिक्छ कि यो पनि विन्ड एन्ड वाटर रेजिस्टेन्ट है हाम्रो विन्डसिटरहरू सबै विन्ड एन्ड वाटर रेजिस्टेन्ट नै हुन्छ नामको मात्रै होइन काम पनि गर्छ है अब यो पनि ब्रिदेबल छ यस्तो छ टोपी छ टोपी चाहिँ फेरि तपाईँको यसमा फेरि क्याप तपाईँको चस्मा लाउने मान्छेहरूको लागि यो तपाईँको टाउकोमा टोपी लगाएपछि यो झर्ने फित्रिने केही पनि हुँदैन टक्क अड्किन्छ चस्मामा पानी पर्छ नि त त्यो पानीहरू चाहिँ छेक्ने भयो कि यसले चस्मा लाउने मान्छेहरू यो तपाईँको जिपर यो पहिलोचोटि यस्तो राम्रो देख्दैछ कि अर्को के भन्छ यसलाई यसलाई तपाईँको भेल्क्रो कफ नै भन्छ ओके यस्तो भयो यो तपाईँको एकदमै राम्रो छ यस्तो भयो प्लस तपाईँको यसरी चाहिँ तपाईँको हाम्रो ब्रान्डिङ यहाँ पनि गरेको छ यो झुन्डाउनु मिल्नेदेखि लिएर जाली रिडेबलको लागि यसमा पनि साइडमा पकेट राखिदिएको छ हतपत्ता हुँदैन साइडमा पकेट होइन युजफुल हुने रहेछ कि कहिले काहीँ ट्रेकिङ हाइकिङ जाँदाखेरि यस्तो साइडको पकेटहरू प्लस यसमा तपाईँको कङ्गारु पाउच जस्तो पकेट पनि छ यहाँ ठुलो पकेट छ है
यहाँ पनि भयो साइड साइडमा पकेट पनि छ है फेरि यसमा पकेट पनि टन्नै छ यहाँ पनि छ पकेट यहाँ पनि छ पकेट प्लस तपाईँको लाउन सजिलो हुन्छ भनेर हाफ चाहिँ यहाँ पनि खोलिदिएको छ दसैँको लागि पनि एकदम काम लाग्ने रहेछ नि त पैसा भन्छ क्या दक्षिणा थापेर दक्षिणा कलर अप्सन्स यो चाहिँ ग्रिनमा भयो ब्लूमा भयो ब्ल्याकमा भयो ग्रेमा पनि छ यो चाहिँ आउँदैछ अहिले सकिएको हो यो तिनवटा कलर अप्सन छ यसको प्राइस चाहिँ जम्मा 10% एकदमै युज नै धेरै भयो भने के गर्न सक्छ त्यही बेला देखा चाहेको हैन के हुन्छ र अरु चाहिँ अब विन्डसिटर नै भयो यो चाहिँ तपाईको एकदमै युनिक डिजाइन नेपाल भरि वर्ल्ड भरि कहीं पनि भेट्नु हुँदैन होला सायद टोपी भएको डिटेचेबल हुडी यो चाहिँ निकाल्न मिल्छ टोपी पनि टोपीमा पनि तपाईको सबै तपाईको ड्रकटहरु छ यसले मिलाउन मिल्ने है यहाँ पनि ड्रकटहरु छ जिपर पनि तपाईको यस्तो छ यसको चाहिँ जिपर यस्तो जिपर पकेट यस्तो छ डिजाइन तपाईँको एकदमै युनिक डिजाइन छ यो यसमा पनि साइडमा चेन छ हातमा पनि यो तपाईँको च्यार च्यार भन्छ हाम्रो चाहिँ बानी बेल्टको भनौँ न त्यो छ है ऱ्यापको लोगो यहाँनिर यसरी छ यहाँ छ सो यो पनि ब्रिदेबल नै छ जाली हालेर बनाएको छौँ तपाईँको सिम्पल विन्ड रेजिस्टेन्ट वाटर रेजिस्टेन्ट बाइक साइक चलाउनलाई एकदम पर्फेक्ट हाइकिङ जानलाई एकदम पर्फेक्ट ट्रेकिङ जानलाई पनि एकदम पर्फेक्ट नेपालको वेदर कन्डिसनमा दामी नेपालको वेदर कन्डिसनमा दामी अब गर्मी भएको बेला त ज्याकेट खोलेरै बस्नु पर्यो होइन त्यो भयो सो यो पनि 2200 साइजहरू मिडियम लार्ज एक्सएल यो चाहिँ 1995 हुन्छ कलरहरू चाहिँ एउटा ग्रिनमा ग्रे भयो ब्लू ब्ल्याकमा ब्लू ब्ल्याक ब्लूमा ब्ल्याक अनि त्यसपछि ग्रिनमा ब्ल्याक र ब्ल्याकमा ग्रिन यो चाहिँ मिक्स कलर छ यसरी तपाईँको 1,000 to 2,500 rupees यो चाहिँ तल चाहिँ यिनीहरू चाहिँ तपाईँको खास मसल टी पनि भनौँ ट्याङ्क टप पनि भनौँ स्लिभलेस टी सर्ट पनि भनौँ होइन जे भने पनि भयो यो चाहिँ जिम गर्नेहरूलाई चाहिँ प्रायर फोकस भयो जिम नगर्दा पनि यसो अरू बेला चाहिँ होइन अब बाहिरबाट विन्ड सिटर लाउँछु भित्रबाट चाहिँ यो लाउँछु भने नि पाइयो सो यो चाहिँ तपाईँको मिडियम लार्ज एक्सएल साइजसम्म चाहिँ आउँछ यो सो यो चाहिँ तपाईँको 120 kgsम्म कसै जिम जिम ट्रेनरहरू जिम गर्ने हुनुहुन्छ भने उहाँहरूलाई हुने भयो कुन कलर अप्सन यो चाहिँ तपाईँको फेरि एकदमै स्ट्रेचेबल तान्नुहोस् त जति ताने नि भयो यी एकदम फेरि यो यसरी तन्केर कहिले पनि बस्दैन है फेरि जस्ताको जस्तो ब्याक टु नर्मल तन्किने नि भएन खुम्चिने नि भएन फेरि लगाउँदा एकदम कम्फर्टेबल स्वेट रेजिस्टेन्ट ड्राई फिट फेब्रिक हो कलर अप्सन चाहिँ एउटा ब्ल्याक ग्रे ग्रे है ब्लूमा छ है ब्लूमा छ अनि त्यसपछि व्हाइट चाहिहाल्यो चाहिहाल्यो व्हाइट त्यसपछि अर्को हल्का स्काई स्काई टाइपको ब्लूमा छ त्यसपछि यो अर्कै तपाईँको ट्यान कलर अथवा ओलिभ ग्रिन त्यस्तै त्यस्तै कलरमा छ सो यो कतिमा प्राइसहरू चाहिँ 800 मात्रै 800 रुपियाँ त्यसमा 10% अफ 80 रुपियाँ अफ हुने भयो 720 त्यसपछि तपाईँको यो प्लेन टी सर्ट पनि फेब्रिक त्यही हो एकदमै राम्रो क्वालिटीको यिनीहरू कलर जाँदैन डिस्कलर यो ब्रान्डमा कुनैमा कलर जाने हुँदैन भयो भने एक्सचेन्ज गर्छौँ है त्यसमा डिपेन्ड फेरि कसरी धुनु भएको छ किन भन्दाखेरि एउटा त्यही कुरा चाहिँ हामीले फेरि यहाँ धोएर देखाइदिन्छौँ लाइभ होइन अब त्यो जाँदैन हल्का भन्दिनँ टिप्स के छ धुने धुने टिप्स चाहिँ के भन्दाखेरि वास केयर लेभलमा हामीले यहाँ सबैमा लेखेको छौँ सकेसम्म कुल वास गर्नुहोस् मेसिन वास गर्दाखेरि पोख्नुहोस् ल यसमा सकेसम्म कुल वास गर्नुहोस् मेसिन वास गर्नुभयो भने तपाईँको यहाँनिर लेखेको छौँ हामीले मेसिन वास कोल्ड भनेर भनेको छौँ मेसिन वास गर्नुभयो भने चिसो पानीले धुनु किन भन्दाखेरि तातो पानी अटोमेटिक हुन्छ टम्बल ड्राई लो भनेर भनेको छ है त्यो मजाले ड्राई गर्दाखेरि लोमा गर्नु पऱ्यो मेसिनमै कसैले ड्राई गर्नुहुन्छ डु नट ब्लिच भनेको माचाक मुचुक धेरै गर्नु भएन प्लस तपाईँको मान्छेहरूले हाल्नुहुन्छ त्यो ब्लिचहरू हाल्नुहुन्छ के हाल्नुहुन्छ त्यो हाल्नु भएन नो ड्राई क्लिन भनेर भनेको छ ड्राई क्लिन गर्ने कपडै होइन यो मजाले धुन मिल्छ पानीले किन ड्राई क्लिनमा दिनु पऱ्यो खर्च गरेर होइन त्यो भयो अनि ड्राई इन सेड भनेको छ अब यसलाई धुँदाखेरि चाहिँ मजाले धुने अरू कपडाहरू धुँदाखेरि तपाईँको अरू कपडाको कलर लागेको अरूले गर्दाखेरि कलर गएको पनि थाहा हुन्छ देखिन्छ कपडामा बगाइदा अनि धोइसकेपछि यो तपाईँको 100% कटन भयो यिनीहरू है अनि 100% कटन अब त्यसमा तपाईँको कलर जाने चान्सेस अलिकति फेड हुन्छ बिस्तारै तर त्यो थाहा नै हुँदैन तपाईँलाई कलर फेड भएको लगाउँदा लगाउँदै पुरानो भएपछि अनि अर्को कुरा तपाईँको यसमा अब अहिले यो धोइसकेपछि सकेसम्म शीतलमा सुकाउने एकैछिनमा सुक्छ शीतलमा नसुके घाममा सुकाउने उल्टो पारेर सुकाउने कहिले पनि कलर जाँदैन त्यो यसमा त्यो भयो अनि त्यसपछि यो प्लेन टी सर्ट भयो प्लेन टी सर्टमा कुन हुन्छ प्लेन टी सर्टमा चाहिँ कलर अप्सन एउटा यो भयो यसमा चाहिँ 8 कलर अप्सन छ लगभग यो चाहिँ अलिकति ट्यान ट्यान कलर भयो स्किन कलर जस्तो प्लस अर्को यो ओरेन्ज ओरेन्ज कलर छ होइन त्यसपछि अर्को अहिलेको जस्तै कफी कफी कलरको डार्क कलरको छ यो ओलिभ ग्रिन त्यसपछि व्हाइट है त्यसपछि ब्लू यो पनि त्यस्तै हो तान्नुहोस् त मजाले मजाले कम्फर्टेबल छ यो पनि यस्तो फेब्रिकहरू हतपत्त पाउँदैन मार्केटमा तपाईँको फेरि खुम्ची नै हुने ब्ल्याक कलर भइहाल्यो
यो चाहिँ तपाईँको सबै प्लेन छ हामीले ब्रान्डिङ लोगो सोको राखेको छ मान्छेलाई प्लेन मनपर्छ नि त हतपत प्लेन टी सर्ट पाइँदैन त्यही भएर यसमा अब साइडमा अलिकति सानो जेमा नि म्याच हुने भयो सो ब्लू भयो त्यसपछि ग्रे भयो यिनीहरू चाहिँ त्यो 800 रुपियाँ हो नि यसको 900 रुपियाँ 900 रुपियाँ 10% अफ 90 रुपियाँ भने 810 रुपियाँ त्यो भयो अब त्यसपछि बटन टी सर्ट पनि फेब्रिक कलर त्यही हो डिजाइन फरक यसमा चाहिँ तपाईँको हेनली टी सर्ट पनि भन्छ यसलाई है हेनली टी सर्ट पनि भन्छ अब यो चाहिँ बटन हुने भयो तिनवटा बटन छ यसमा चाहिँ अरू केही पनि छैन सिम्पल सबै सेम हो हाम्रो चाहिँ टिसर्टहरूमा तपाईँको युनिसेक्स हुन्छ टिसर्टहरू पनि हजुर सबै युनिसेक्स हाम्रो सबै सामान अब टिसर्टहरूमा चाहिँ तपाईँको हल्का यहाँनिर चाहिँ हल्का घुमेको छ डिजाइन सबैको तल चाहिँ सिधा हुन्छ भने हाम्रो चाहिँ हल्का यहाँनिर चाहिँ थोरै घुमेको छ यो चाहिँ ट्याक्क राम्रो देख्छ भनेर होइन त्यो चाहिँ हल्का घुमेको छ यो चाहिँ कलर अप्सन्स यही 6 कलर अप्सन्स भयो ग्रे ब्लू ब्ल्याक व्हाइट ट्यान अनि त्यसपछि ओरेन्ज त्यही भयो यसको चाहिँ 1000 रुपियाँ 800-900 सबैमा 10% अफ यो चाहिँ 1000 रुपियाँ भयो अनि यिनीहरू चाहिँ के हो यिनीहरू चाहिँ यो चाहिँ हाम्रो डेनिम सर्ट भन्छौँ तर 100% मेड अप अफ कटन है यसलाई चाहिँ ड्युल कटन नाम चाहिँ डेनिम किन भन्दाखेरि यो देख्दाखेरि डेनिम जस्तो देखिन्छ डेनिमको टेक्स्चर हुन्छ तर सफ्ट एन्ड एकदमै तपाईँ कम्फर्टेबल हुन्छ यो चाहिँ है स्मुथ एकदमै टेक्स्चर पनि एकदमै हातलाई खस्रो नबनाउने खालको बडीमा त्यो हुन्छ यो चाहिँ कलर अप्सन्स ब्ल्याक अनि क्रिम अनि त्यसपछि टिल कलर फिनिसिङ दिइदिउँ है राम्रो छ जो बटनमा भयो टिक टिक बटन हुन्छ यसमा यहाँ चाहिँ बटन छैन कतिमा के छ साइज यसको चाहिँ प्राइसेस 2200 हो 2200 यो जुनले पनि 2200 हो कलर अप्सन्स यो पनि छ है 220 रुपियाँ त्यहीँ गइहाल्यो है मिडियम लार्ज एक्सएल डबल एक्सएल हो प्लस यसमा चाहिँ तपाईँहरू सबैजनालाई कस्टमरलाई चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ डेनिम सर्ट डिजाइन भयो अर्को तपाईँको समरलाई अझ म पातल लाउँछु भने आउँदैछ कमिङ वान विकमा चाहिँ तपाईँको नयाँ सर्टहरू आउँदैछ ट्रेकिङ हाइकिङ तपाईँको स्वेट रेजिस्टेन्ट ड्राई फेब्रिक तपाईँको हुन्छ नि लगाउँदाखेरि चाँडै सुक्ने खालको त्यो आउँदैछ त्यसमा म्याच हुने खालको चिनोजहरू पनि आउँदा हाफ सर्ट पनि आउँदैछ फुल सर्ट पनि चिनोस पनि आउँदैछ एकदमै पर्फेक्ट डिजाइनमा एकदमै स्ट्रेचेबल पनि हुने पसिना पनि नआउने ड्राई फिट फेब्रिक कम्फर्टेबल चिनोस पनि आउँदैछ सो यो चाहिँ डेनिम सर्ट डिजाइन भयो डेनिम सर्ट सँगसँगै हामीसँग डेनिम आउटर डिजाइनमा छ यो चाहिँ तपाईँको डिजाइन यो चाहिँ ज्याकेट स्टाइलमा छ ब्ल्याक भयो अर्को यहाँ तपाईँको ग्रिन छ कति पर्छ यिनीहरू साइज यिनीहरू पनि 22 साइज मिडियम लार्ज एक्सएल यिनीहरू पनि हुन्छ स्योर सो यतापट्टि अब हामी हेरौँ कस्तो छ त फिनिसिङहरू एकचोटि होइन हेर्नुहोस् टक्क सिधाले स्टिचिङहरू सबै प्रपर रहेछ हल्का यो टी सर्टको चाहिँ अझै फिनिसिङ राम्रो गर्न सकिन्थ्यो कि यो गलातिर चाहिँ के लाग्छ तपाईँ हजुर त्यो गलातिर चाहिँ यस्तो हो पछाडिपट्टि त तपाईँको हाम्रो यहाँ देखिने हो यहाँ छोप्या हुन्छ अगाडिपट्टि कुनैमा पनि छोप्या हुँदैन कि यहाँ छोप्ने ठाउँमा चाहिँ छोपेको छौँ यसरी छोप्ने हो तर अझै राम्रो हुँदै जान्छ अझै बेटर भइहाल्छ ओके सो कतिमा आउनु भयो अरे यो यसको तपाईँको 2200 रुपियाँ यो लगाए पनि 2200 सर्ट स्टाइलमा लगाए पनि 2200 दुइटै 2200 सबैमा 10% अफ छ है सबैमा 80 समथिङ कति पर्यो होइन 2200 रुपियाँ ल ठिक छ यो चाहिँ एकदम शीतल हुन्छ यो चाहिँ देख्दाखेरि ए फुल सिप छ गर्मी हुन्छ भन्ने अनि यो लगाएर मजाले भित्र टी सर्ट आउँदाखेरि गर्मी हुँदैन कसरी प्याकिङ भएर जान्छ सामान चाहिँ त्यो पनि भनिदिनुहोस् न त्यो पिआर प्याकेज जसरी कसैले अब म प्याकिङ राम्रो गर्छु गिफ्ट दिन चाहन्छु केही गर्छु भनेर कसैले भन्नुहुन्छ भने चाहिँ तपाईँको जस्तै यस्तो बक्सहरूमा पनि राम्रोसँग मजाले हामीले प्याक गरेर पठाउँछौँ है मजाले यसमा चाहिँ हालेर गिफ्टको लागि नर्मल डेलिभरी भयो भने चाहिँ कसरी नर्मल डेलिभरी भयो भने चाहिँ हाम्रो तपाईँको चाहिँ फ्लायरमा प्याकिङ हुन्छ झोला कुनै कसैलाई झोला चाहिन्छ भनेर सोध्यो भने हामीले यो झोला तपाईँको फोल्ड भएर बस्ने भयो हजुर एउटा झोला हालिदिनुहुन्छ सबमा हजुर झोला हालिदिन्छौँ यदि त्यो पनि नर्मल अब त्यो भएन भने चाहिँ तपाईँको फ्लायर हुन्छ दराजमा आउने ब्याग जस्तो त्यो ब्यागमा चाहिँ प्लास्टिकभित्र राखेर त्योभित्र राखेर अनि पठाउँछौँ हामीले चाहिँ जताततै कसैलाई यस्तो किसिमको झोला चाहिन्छ गिफ्ट दिनको लागि त्यस्तो चाहिन्छ भने त्यो चाहिँ भन्न सक्छ अब यहाँ आएर सपिङ गर्नुहुन्छ भने चाहिँ बक्स चाहिन्छ भन्नु दिन्छौँ झोला चाहिन्छ झोलामै दिने हो यहाँ आएर सपिङ गर्दा चाहिँ हामीले झोला ठुलो डेलिभरीमा चाहिँ अब होइन अनि त्यसपछि पोलो टी सर्टहरू किन्दाखेरि चाहिँ हामीसँग बक्सेस छ यो बक्सेसहरूमा चाहिँ हामी पोलो टी सर्टहरू चाहिँ डेलिभर गर्छौँ पोलो टी सर्ट चाहिँ यसरी नै आउँछ बक्सहरूमा चाहिँ आउँछ पोलो टी सर्ट चाहिँ जुन किने पनि पोलो टी सर्ट जतिवटा किने पनि बक्समा आउने भयो पर बक्स पर टी सर्ट एउटा बक्स त्यसरी आउने बक्स आउने भयो सो अब हामी लास्टतिर छौँ होइन के भन्न चाहनुहुन्छ अन्तिममा अब सबैजना कस्टमरहरूलाई चाहिँ नेपाली ब्रान्डलाई सपोर्ट गरिदिनुहोस् आइदिनुहोस् मजाले सब तपाईँहरूले सपोर्ट गर्दाखेरि चल्ने हो हामी क्वालिटीदेखि लिएर सबै कुरामा चाहिँ डाउट छ भने आएर हेर्नुहोस् अनि किन्नुहोस् होइन अनलाइन अर्डरै गर्नु पर्दैन आएर हेरेर चित्त बुझाएर किन्नुहोस् प्रडक्टहरू राम्रो छ तपाईँको स्पोर्ट्स सर्ट्सहरू पनि यहाँ हेर्नुहोस् एकदमै कम्फर्टेबल जिम गर्नलाई है तपाईँको यहाँनिर तपाईँको कपडा सपडा केही झुनाउनु हुन्छ भने जिम गर्नलाई तपाईँको सबै फेरि सामान हराउँदैन भनेर जिपर पकेट हो अगाडि पछाडि पनि जिपर पकेट हो ओके एकदमै हेर्नु न कम्फर्टेबल चाहिँ यो चाहिँ 750 750 पहिला चाहिँ 850 थियो अहिले तपाईँको सस्तोमा फेब्रिक पायो 750 अफ कलर अप्सन चाहिँ तिनवटा भयो ग्रे ब्ल्याक ब्लू त्यो 750 भयो अब प्लस अरूसँग अरू हामीसँग भएको प्रडक्ट भनेको इन्डिङ भनेको त इन्डिङ भएकै रहन्छ यहाँ चाहिँ
अब कस्टमरहरु सबै जनालाई चाहिँ नेपाली ब्रान्डलाई सपोर्ट गर्दिनुस् हैन अनि त्यसपछि आएर क्वालिटी हेरेर चित्त बुझाएर किन्नु होला हैन हामी धेरै टाडा छैनौ हार्ट अफ द सिटीमै छौ नक्सालमा छौ सो मान्छेहरुलाई डाउट हुन्छ कि नेपाली प्रोडक्ट भन्नेबित्तिकै के हुने हो कस्तो हुने हो त्यस्तो केही पनि फरक पर्दैन क्वालिटी राम्रोमा सस्तोमा राम्रोमा पाइन्छ अरु नेपाली ब्रान्डहरु जस्तो छैनौ हामी हामीले एकदमै रिजनेबल प्राइसमा बरु बल्क सेल गर्छौ मिलाएर दिन्छौ प्लीज भिजिट गर्नु होला आउनु होला एकदम सक्ने अफरसम्म हामी दिने छौ भिजिट एडप्ट नेपाल हैन भिजिट एडप्ट नेपाल हो थ्यांक यू वेरी मच यू आर वेलकम हैव अ ग्रेट डे यू टू